नयाँ नक्सा र यथार्थ यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे र हामी यतिखेर छौँ नेपालले केही दिन अगाडि नयाँ नक्सा विशेष गरी लिम्पिया धुरालाई आफ्नो नक्साभित्र समावेश गरेर नेपाल सरकारले नक्सा जारी गरिसकेपछि भारतमा एक खालको तरङ्ग उत्पन्न भएको छ र त्योभन्दा बढी तरङ्ग नेपालले आफ्नो भनेर दाबी गरिरहेको र विवादित भूमिमा भारतले एकतर्फी रूपमा सडक बनाइसकेपछि त्यसको चौतर्फी विरोध भइरहेको छ र यस सम्बन्धको यथार्थ के हो र नयाँ नक्सामा आएको नेपाली जमिन अब नेपालले कहिले फिर्ता गर्न सक्छ र अहिलेको अवस्था भनेको हामी दुई छिमेकी मुलुक बीचमा कूटनीतिक तवरबाट यी समस्या समाधान हुनुपर्छ र यसका लागि भारतीय पक्ष के सोचिरहेको छ र नेपाली पक्ष के गरिरहेको छ भन्ने सम्बन्धमा आज हामी छलफल गर्छौँ। एकजना भारतीय नेता, सत्तारूढ दल भारतीय जनता पार्टीका नेता, उहाँ 1980 देखि राजनीतिमा सक्रिय हुनुहुन्छ र पटक पटक मन्त्री भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर सञ्जय सिंह। डाक्टर सिंहसँग हामी कुराकानी गर्छौँ र त्यसपछि एकजना नेपाली अभियन्ता फणेन्द्र नेपालसँग पनि कुराकानी गर्ने प्रयास गर्छौँ, उहाँसँग जोडिएर कुराकानी गर्छौँ। यतिखेर डाक्टर सञ्जय सिंह हामीसँग टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, आउने प्रयास गरिरहनु भएको छ। डाक्टर सञ्जय सिंह नेपाली बुझ्नुहुन्न, हामी हिन्दी त्यति राम्रो बोल्न सक्दैनौँ, बुझ्छौँ, मजाले बोल्छौँ, त्यसकारण लिङ्गुवा फ्राङ्का अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी मार्फत हामी संवाद गर्ने प्रयास गर्नेछौँ। यसबाट हाम्रा दर्शकवृन्दलाई पढ्न जाने असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ र यतिखेर नयाँ नक्सा र यथार्थ हाम्रा दर्शकहरूलाई स्पष्ट रूपमा थाहा छ। नेपाल र भारत बीच करिब 1800 किलोमिटर खुल्ला सिमाना छ र त्यो खुल्ला सिमानाका कारणले विभिन्न समस्या आइरहेको छ। खुल्ला सिमानामा तारबार लगाउनुपर्छ भन्ने खालका कुराहरू पनि आउने गर्छ र यो समस्या समाधान गर्नको लागि के गर्न सकिन्छ? नेपाल र भारत बीचको विभिन्न खालका सम्बन्धहरू विभिन्न तहमा छ। जनतादेखि जनतासम्मको सम्बन्ध त यहाँहरूले महसुस गर्नुभएकै छ। कोरोनाको यो विषम परिस्थितिमा नेपालमा रहनुभएका भारतीय नागरिकहरूलाई यहाँ जे जसरी सहयोग भएको छ त्यस्तै सहयोग भारतमा अलपत्र परेका नेपालीहरूलाई पनि भइरहेको छ। यसले नयाँ उदाहरण एउटा प्रस्तुत पुनः एकपटक गरेको छ। नेपाल र भारत बीचको जनस्तरको सम्बन्ध यति व्यापक छ, यति बलियो छ, यति सुदृढ छ। तर यो दुई देश बीचको पटक पटक बल्झिने र लामो समयदेखि कचल्टिरहेको सीमा विवाद अन्ततः अन्त्य गरेरै छाड्नुपर्नेछ। त्यो पनि वाद विवाद होइन, संवाद मार्फत, अन्य कुनै आग्रह पूर्वाग्रह अहमबाट होइन, विवेकको प्रयोग गरेर, आवेगलाई निस्तेज पारेर, आवेगलाई निषेध गरेर, विवेक र सुझबुझको प्रयोग गरेर गर्नुपर्नेछ। हामी यतिखेर भारतीय जनता पार्टीका नेता 1980 देखि भारतमा राजनीतिमा सक्रिय हुनुहुन्छ, पटक पटक मन्त्री भइसक्नु भएको छ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। डाक्टर सञ्जय सिंहसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँ टेलिफोन सम्पर्कमा आउनुभएको छ भने म उहाँलाई स्वागत गर्छु। दर्शकवृन्द, हामी छौँ नयाँ नक्सा र यथार्थमा र नयाँ नक्सा विशेष गरी 335 वर्ग किलोमिटर भूमि समेटेर नेपाल सरकारले लिम्पिया धुरा समेत समेटेर नयाँ नक्सा जारी गरिसकेपछि भारतमा एक खालको यसले तरङ्ग सिर्जना गरेको छ र विशेष गरी भारतीय मिडियाहरू यसको विपक्षमा लागेको देखिएको छ। तर हामी पक्ष विपक्षी भन्दा पनि हामी यथार्थ सत्यको छानबिन दसी प्रमाणसहित जसको हो यो जमिन उसकै हो भन्ने पक्षमा छौँ। हामी एकरो चिच्याएर आफ्नो कुरा माथि पार्ने भन्दा पनि हामी भनिरहेका छौँ तथ्यले जे भन्छ, नक्साले जे भन्छ, दसी प्रमाणले जे भन्छ, दुई छिमेकी बीच मिलेर वाद विवाद होइन, संवाद गरेर, आवेगको प्रदर्शन नगरी विवेकको प्रदर्शन गरेर समस्या समाधानमा लाग्नुपर्छ हामी भनिरहेका छौँ। र यस सम्बन्धमा हामी छलफल गर्ने प्रयास गरिरहेका छौँ भारतीय जनता पार्टीका एकजना नेता डाक्टर सञ्जय सिंहसँग। त्यसपछि हामी ग्रेटर नेपालको अभियानमा सक्रिय रहनुभएका अभियन्ता फणेन्द्र नेपालसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ आदरणीय दर्शकवृन्द। त्यसपछि हाम्रो नियमित हामी यहाँहरूसँग जोडिएर यहाँहरूका सम्बन्ध, यहाँहरूका समस्यालाई सुनेर समस्या समाधानको पहलमा त हामी लागि नै रहनेछौँ। पहिला हामी नयाँ नक्सा, नेपालले जारी गरेको नयाँ नक्सा र केही समय अगाडि भारतले पनि आफ्नो राजनीतिक नक्सा जारी गरेको थियो। त्यसमा कालापानी क्षेत्र र लिम्पिया धुरा क्षेत्रलाई उसले आफ्नो नक्सामा समेटेको थियो भने नेपालले पनि अहिले आफ्नो नक्सा जारी गरेको छ, राजनीतिक नक्सा, र यसमा लिम्पिया धुराको करिब 335 वर्ग किलोमिटर जमिनलाई आफ्नो
नक्सामा समेटिसकेपछि यसले भारतमा एउटा तरङ्ग सिर्जना गरेको छ र भारतले लिम्पियाधुरा जुन विवादित जमिन हो भन्ने दुवै देशलाई थाहा हुँदै पनि एकतर्फी र एकपक्षीय ढङ्गबाट 80 किलोमिटर कालोपत्रे सडक बनाएको छ, तिब्बतको मानसरोवर जाने कालोपत्रे सडक, र यसमा पनि विवाद भइरहेको छ। आखिर दुई देशले आफ्नो आफ्नो भनेर दाबी गरिरहेको जमिनमा एकपक्षीय रूपबाट भारतले किन यो खालको सडक निर्माणको काम थाल्यो भन्ने एउटा अहम प्रश्न त छँदैछ। त्यसबाहेक दुवै देशले आफ्नो ढङ्गबाट निकालेका नक्सामा पनि दुवै देशले आफ्नो दाबी विरोध र आफ्नो पक्षमा तर्क र आफ्नो कुरा सही हो भन्ने खालका कुराहरू गरिरहेको यो परिप्रेक्ष्यमा हामी हाम्रा दर्शकहरूलाई यथार्थको जानकारी गराउने प्रयासमा लागिरहेका छौँ। नयाँ नक्सा र यथार्थ यो विशेष श्रृङ्खलामा नयाँ नक्सा भारतले पनि जारी गरेको थियो, आफ्नो राजनीतिक नक्सा, जहाँ 1962मा भारत र चीन बीच युद्ध हुँदा चीनबाट हारेर फर्केको भारतीय सेना बसेको कालापानी क्षेत्र केही समयको लागि बसेको होला भन्ने मान्ने हो भने 1962बाट यता धेरै धेरै पानी बगिसकेको छ काली नदीमा, र काला पानीमा पनि धेरै धेरै पानी बगिसकेको छ, तर अझै भारतीय सेना त्यहाँ क्याम्प खडा गरेर बसिरहेको छ। के भन्नु पर्यो, कालापानी यो हिसाबले, यो तथ्यले, यो नक्साले, यो कुराले हाम्रो हो भन्नु पर्यो, होइन भने अर्काको जमिनमाथि यति लामो समय बस्दा पनि कृतज्ञता जाहेर गरेर त्यहाँबाट खुरुक्क उठेर गए कति राम्रो हुन्थ्यो हामी भनिरहेका छौँ। होइन, प्रयोग नगरी नहुने रहेछ, आवश्यकै रहेछ, छिमेकीको केही जमिन प्रयोग गर्नुपर्ने आवश्यकै रहेछ भने पनि छिमेकीलाई खुसी पारेर राम्रोसँग अनुरोध गरेर प्रयोग गरिरहेको भए पनि हुने थियो, हामी यो भनिरहेका छौँ। र छिमेकीले अब छोडेर गए हुन्थ्यो भन्ने आशय व्यक्त गरिसकेपछि किन यसरी बसिरहेको भन्ने प्रश्नको उत्तर के हो त हामी त्यो खोज्ने प्रयास गरिरहेका छौँ। नयाँ नक्सा र यथार्थमा हामी यी कुराहरू खोज्ने प्रयास गरिरहेका छौँ। एकजना नेपाली अभियन्ता र भारतीय जनता पार्टी, भारतका नेता, भारतीय जनता पार्टीका नेता डाक्टर सञ्जय सिंहसँग हामी कुराकानी गरेर यो समस्या समाधानको उत्तम उपाय के हो हामी सबैलाई थाहा छ। सबैभन्दा उत्तम उपाय भनेको दुवै पक्षले लिम्पियाधुरामाथि आफ्नो दाबी प्रस्तुत गर्ने आधारहरू के हुन् त्यो कुराहरू राख्ने, ती कुराहरूमा एक अर्कोलाई विश्वास जगाउने र आफ्नो कुराले अरूलाई विश्वास जगाइसकेपछि अनि समस्याको यो विवादको छिनोफानो गर्ने, आफ्ना कुरा माथि राख्नका लागि आफ्ना तथ्य प्रमाण मात्रै पेश गर्ने होइन, अर्को पक्षले तथ्य प्रमाण पेश गरेको कुरालाई, नजिरलाई र दोषी प्रमाणलाई पनि हेरेर समस्या समाधानको पहलमा जुट्ने। यसो गर्दा धेरै राम्रो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। र यतिखेर उहाँको टेलिफोन नउठेको कुरा हामीलाई खबर प्राप्त भएको छ। डाक्टर सञ्जय सिंहसँग अघि कुराकानी भएको थियो, हामी उहाँसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन नउठेको खबर मैले प्राप्त गरेको छु। दर्शकवृन्द, यतिखेर छौँ हामी डाक्टर सञ्जय सिंह, यतिखेर हामी कुराकानी गर्न जाँदैछौँ फणिन्द्र नेपाल, ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालसँग हामी कुराकानी गर्न जाँदैछौँ। फणिन्द्र नेपाल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। डाक्टर सञ्जय सिंहसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ हाम्रा साथीहरू, हाम्रा मित्रहरू। यतिखेर फणिन्द्र नेपाल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर फणिन्द्रजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सुशीलजी। अनि अब नेपाल भारत बीचको समस्या, सीमा समस्या, यो कचल्टिएको समस्या बेला बेलामा बल्झने गर्छ। अहिले केही समय अगाडि भारतले प्रस्तुत गरेको राजनीतिक नक्सा, त्यस पछाडि लिम्पियाधुरामा एकपक्षीय तवरबाट करिब बनाएको 80 किलोमिटर कालोपत्रे सडक जसले तिब्बतको मानसरोवरसम्म छुन्छ, र त्यस पछाडि नेपालले जारी गरेको राजनीतिक नक्सा जहाँ लिम्पियाधुरा नेपालले आफ्नो भूमिभित्र पारेर जारी गरेको नक्सा, यसले तरङ्ग उत्पन्न गरेको छ भारतमा, होइन? यो पृष्ठभूमिमा तपाईँ के भन्न चाहनुहुन्छ? यो पृष्ठभूमिमा भन्नुपर्ने कुरा त के भने हामीले इन्डियाले गएको कार्तिक महिनामा जब उसले चाहिँ हाम्रो जमिनलाई उसको पोलिटिकल म्यापमा राख्यो, हामी तत्काल त्यसको चाहिँ चुनौती स्वरूप हामीले आफ्नो नक्सा जारी गरिसक्नु पर्थ्यो। तर 8 महिना पछाडि भए पनि अब हाम्रो नक्सा जारी भएको छ र त्यसलाई चाहिँ इन्डियाले यो एकपक्षीय रूपमा भएको हुनाले हामी मान्दैनौँ भनेर चाहिँ कन्डेम गरेको स्थिति अब हामी चाहिँ अनुभव गरिरहेका छौँ। तर सुगौली सन्धिले निर्धारित गरेको नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीको बिचको सिमाना काली नदी भएको र काली नदीदेखि पूर्वको भूभागमा अहिले भारतले
सडक बनाउने कब्जा गर्ने काम गरिरहेको होला। यो त हाम्रो निम्ति अमान्य छ। त्यस कारणले अब बिग ब्रदरसिप देखाउने, सानैपन देखाउने, ठुलोपन देखाउने, ठुलाई बन्ने एउटा प्रयास गर्न खोजेको भारतले हो भने अब त्यो हामीलाई स्वीकार्य भएन। अब संवादबाट समाधान खोज्ने हो भने अब संवादका निमित्त अब उपयुक्त कदमहरू चाल्दै अब टाइममा आउन अझ टाइम फ्रेममा कुरा अगाडि लिएर जानु पर्यो। तर चाहिँ अर्काको जमिनलाई चाहिँ इन्डियाले चाहिँ सोभरेन टेरिटोरी हाम्रो भन्दै अब नक्सामा जस्ता पनि सोभरेन टेरिटोरी भन्यो, सडक बनाएपछि पनि हामीले हाम्रो सोभरेन टेरिटोरी बनाएको भन्यो। उनले चाहिँ सोभरेन टेरिटोरी भन्दैमा अर्काको जमिन उसको सोभरेन टेरिटोरी हुँदैन, त्यो त हाम्रो सोभरेन टेरिटोरी हो। अब यो कुरा हामी स्थापित गरिसकेका छौँ। यो त फणेन्द्रजी यहाँहरूले भन्दै आउनुभएको कुरा, हामीले भन्दै आएका कुरा हौ होइन। जब विमतिहरू आउँछ नि, संवादमा गर्नुपर्ने कुरा हो भनेको के हो भने अर्को पक्षले, हामीभन्दा फरक विचार राख्नेले, हामीसँग मतभेद राख्ने पक्षको तर्क के हो, त्यो तर्कलाई अनि समर्थन गर्ने खालका तथ्यहरू के हुन्, प्रमाणहरू के हुन्, त्यो कुरो हेरेर अनि उसलाई कन्भिन्स गराउनु पर्ने हो नि त, उसलाई विश्वासमा लिनुपर्ने हो नि त होइन। जस्तै नेपाल सरकारले अहिले पनि यी नक्साहरू प्रस्तुत गरिरहँदाखेरि करिब 8वटा तथ्यहरू प्रस्तुत गरिरहेको छ। यो कुराहरू स्पष्ट ढङ्गबाट राखेर भारतीय पक्षसँग खुल्ला वार्ता संवाद गर्ने हो भने त समस्या समाधान भइ नै सक्थ्यो होला होइन। यति पनि हुन सकिरहेको छैन, किन भइरहेको छ यस्तो, के आयो? हाम्रो समस्या, हामीले भएको समस्या के भयो भने 1962 देखि अहिले 2020 हुँदाखेरि जम्मा 58 वर्ष हो। 58 वर्षसम्म इन्डियाले हाम्रो जमिनमा हक भोग जस्तो काम गरिसक्यो। उसले चाहिँ सेना राखिसक्यो, उसले त्यहाँ सडक बनाइसक्यो, अनि उसले चाहिँ त्यहाँका नागरिकहरूलाई चाहिँ आफ्नो तर्फको सेवा सुविधा दिएर चाहिँ भारतीय नागरिकका रूपमा चाहिँ अब प्रस्तुत गर्ने प्रयास पनि गरिरहेको छ। अब नेपालले जतिसुकै प्रमाणहरू पेश गरे पनि इन्डियाको चाहिँ अब त्यो ब्याड इन्टेन्सन अथवा इल इन्टेन्सन जे भने पनि उसले चाहिँ यो कुराको समाधान गर्नै चाहँदैन। यो समस्यालाई लिङ्गरिङ गर्दै त्यहाँ बसिरहन चाहन्छ। अब अहिले त के भने पोलिटिकल म्यापमा उसले आफ्नो जमिन भनेर राखिसकेपछि उसले चाहिँ अब नेपाललाई ठुलो चुनौती थियो, हामीले त्यो नक्सा निकाल्न होइन होइन। भारतीय पक्षले पनि अहिले के भनिराखेको स्थिति छ भने अब संवाद गरौँ, वार्ता गरौँ, सहमतिबाट कुरो टुङ्ग्याउँ, विषयलाई यसरी होइन कि यसरी बल्झाएर होइन, आफ्ना तथ्य राखौँ भनिरहेको अवस्थामा हाम्रा यी तथ्यहरू छन् भने, यी तर्कहरू हाम्रो पक्षमा छन् भने, लिम्पियाधुराको त्यो 335 वर्ग किलोमिटर जमिन हाम्रो हो भन्ने हामीसँग प्रमाण सबै तथ्य सबै छ भने दसी प्रमाण भिडाउँ अनि दुई पक्ष संवाद गरौँ। कत्रा कता विवादहरू यसरी संवादबाट समाधानतर्फ उन्मुख भएका छन्। कत्रा कत्रा विश्वयुद्धहरू अन्त्यमा गएर शान्ति सम्झौता मार्फत टुङ्गिएका छन्। यो कुरा नटुङ्गिएला भन्ने छैन नि त। टुङ्ग्याउन किन गाह्रो भइराखेको छ तपाईँलाई के लाग्छ फणेन्द्रजी? म तपाईँलाई के भन्छु भने विगत 8 महिनादेखि भनौँ न, अब नोभेम्बर 2 अथवा कार्तिक 16 देखि चाहिँ अब इन्डियाले हाम्रो जमिनलाई उसको पोलिटिकल म्यापमा राखेको अहिले 8 महिना भइसक्यो। 8 महिनासम्म कुनै पनि संवाद भएको छैन। संवाद गर्ने भन्ने कुरा चाहिँ आएको छ, तर 3-4 पटकसम्म इन्डियाले चाहिँ त्यहाँको आफ्नो चाहिँ विदेश मन्त्रालय अन्तर्गतको प्रवक्ताले बोल्दाखेरि चाहिँ अब नक्सामा उसको हाम्रो जमिन राख्दाखेरि पनि उसले त्यो चाहिँ सोभरेन टेरिटोरी अफ इन्डिया भनेको छ। सडक बनायो त्यसै गरी पनि उसले चाहिँ हामीले चाहिँ सोभरेन टेरिटोरी हामीले आफ्नो सडक बनाएको, यसमा नेपालको एक इन्च जमिन पनि परेको भनिरहेको छ। त्यसो ऊ त के भने संवाद त गर्ने, तर के भने त्यो जमिनको विषयमा चाहिँ संवादै हुँदैन। अर्को चाहिँ नेपाल र भारतको बिचमा चाहिँ कुनै सीमा समस्याहरू, सीमाका सम्बन्धमा विवादहरू छन् भने ती विषयलाई चाहिँ वार्ताबाट हल गर्न सकिन्छ भनेर चाहिँ भारतीय पक्षलाई हामीले संवाद र वार्तामा ल्याउनु पर्यो नि त। त्यो क्षमता राख्नु पर्यो, त्यो क्षमता राख्नु पर्यो। तपाईँले भने जस्तो लिम्पियाधुरामा चाहिँ कुरै नगरौँ, कालापानीमा कुरै नगरौँ, अन्त मात्रै कुरा गरौँ भन्छ यदि भने अब त अहिले औपचारिक ढङ्गमा त्यो भनेको त होइन। अहिले त के भनिराखेको छ भारतीय पक्षले भने उसले पनि भने यो समस्या समाधान संवादबाटै हुन्छ भनिराखेको अवस्था छ। त्यसो भए वार्ता गरौँ, आफ्ना कुरा राखौँ अनि समस्या समाधान होला नि त भन्ने त एउटै मात्र अहिलेको विकल्प त्यो बाहेक अरू के छ त? त्यसो भने के गर्ने ल भन्नुहोस् त फणेन्द्रजी? भारतीय पक्ष संवादमै नआउने, त्यहाँ सडक बनिसक्दा नेपालमा त्यसको चु पनि नहुने, नेपाल सरकारलाई थाहा छैन भन्ने खालको अभिव्यक्ति समेत आउने, हुन त त्यो पछि सच्याइयो क्यारे होइन त। तर अब यतिखेर यहाँ नक्सा मात्रै बनाउँदा पनि लक्ष्य किन गर्यो, हाम्रो सार्वभौम सत्तामाथि खलल पुर्यायो नेपालले भन्ने खालको भारतीय मिडियाहरूमा यसरी समाचार, यसरी खबरहरू सम्प्रेषित भइरहने, विचारहरू सम्प्रेषित भइरहने। त्यसो भने यो समस्या समाधानको विकल्प के हो त त्यसो भए फणेन्द्रजी?
होइन पहिलो कुरो त यो समस्या समाधानको विकल्पतिर जानुभन्दा पनि पहिलो विकल्प अथवा चाहिँ निर्विकल्प नै भनेर देखिन्छ। अहिलेलाई संवाद नै हो। इन्डियाले पनि के भने कोरोनाको यो कहरपछि यसमा चाहिँ अलिकति समाधान भइसकेपछि यो चाहिँ स्वास्थ्यको समस्या समाधान भएपछि हामी वार्ता गरौँ भन्ने कुरा गरेको छ। तर के भने त्यो वार्ता गर्ने कुरा चाहिँ अब लम्ब्याउने बाहना गर्ने कुरा हो भन्ने कुरा चाहिँ अब 58 वर्षको इतिहासले देखाइसकेको छ। तर अब के भने इन्डियाले वार्ता गर्छु भनेको बेलामा चाहिँ वार्ताको पहल गर्ने र अनि उसले चाहिँ अब यो हाम्रो जमिनलाई उसले सोभरेन टेरिटोरी भने हजुर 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 फणिन्द्रजी, हामी ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालसँग कुराकानी गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर नयाँ नक्सा र यथार्थको यो विशेष श्रृङ्खलामा नेपालले नयाँ नक्सा जारी गरिसकेपछि यसको जुन ढङ्गबाट विवाद भइरहेको छ, यो विवादको चुरो र भारतीय पक्षले यसलाई जसरी सम्प्रेषित गरिरहेको छ त्यसको यथार्थ बुझ्ने हामी प्रयास गरिरहेका छौँ। लामो समयदेखि नेपाल र भारत बीचको सीमा विवाद कचल्टने गर्छ, कचल्टिरहेको छ। कचल्टिएको सीमा विवाद कति 1800 लामो किलोमिटर लामो खुला सिमाना छ नेपाल र भारत बीच। र यो समस्या समाधान गर्नका लागि के गर्न सकिन्छ भन्ने विषयमा हामी भारतमा रहेका भारतीय संस्थापन पक्षका नेताहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र नेपाली अभियन्ताहरूसँग नेपाली नेताहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर फणिन्द्र नेपाल पुनः सम्पर्कमा आउनुभएको छ, म उहाँसँग कुराकानी गर्छु। हजुर हजुर फणिन्द्रजी, हजुर फणिन्द्रजी, अब तपाईँहरू भनिरहनु भएको छ संवादै गर्ने, वार्ता नै गर्ने, तर अब तपाईँ भन्नुहुन्छ फेरि भारतीय पक्षले त्यो गर्न मानिरहेको छैन, यो विषयमा चाहिँ उसले स्केप गर्न चाहिरहेको छ भने त्यसो भने गर्ने के त? होइन, अहिले उसले भनेको चाहिँ के भने कोरोनाको समस्याको समाधान पछि वार्तामा बस्ने भनेको छ। अब हामीले त्यो कुरालाई वार्तामा चाहिँ कोरोना त के भने विश्वव्यापी छ, नेपालमा पनि छ, इन्डियामा पनि छ। त्यस कारणले उसले कोरोनाको समस्या पछि हामी बसौँ भनेर प्रस्ताव गरेको कुरालाई चाहिँ हामीले नकारात्मक रूपमा लिनु भएन, त्यसलाई हामीले पर्ने पर्ने अवस्था छ। होइन गर्ने त्यसो भए के त भनेर सोधेको मैले। त्यो अब वार्ता कुरेर बस्ने, यसलाई कचिल्टाइरहने होइन। हुन त सीमाको विवाद कचिल्टिँदा घरेलु राजनीतिमा धेरैलाई फाइदा भएको हामीले इतिहास भोगेका छौँ, निकट इतिहास होइन त। अनि त्यसो भए अब वार्तामा ल्याउनु पऱ्यो नि त। मैले हामीले के भनेको हो भने अन्तर्राष्ट्रिय मध्यस्थता खोज्ने हो भने खोज्नु पऱ्यो होइन, वार्तामा त ल्याउनु पऱ्यो नि त। होइन, वार्तामा ल्याउने कुरामा तपाईँले मैले अघि भनिसकेँ, इन्डियाले कोरोना पछाडि वार्तामा बसौँ भनिसकेपछि त कोरोना त इन्डियामा पनि छ, नेपालमा पनि छ। त्यस कारणले कोरोनाको समस्या समाधान गर्न त पर्छ नै पर्छ नि। अल्टाउनु पर्छ भने हामीले पर्ख्यौँ भने पर्खिने कुरा चाहिँ म त त्यसलाई चाहिँ ठुलो कुरा मान्दिनँ। तर के भने त्यो वार्ता चाहिँ परिणाममुखी हुनु पर्यो, स्टेप गरेर जानु भएन, विचलित हुनु भएन। इन्डियाले नेपाललाई चाहिँ लिङ्करिङ गरेर आफ्नो समस्या आफ्नो चाहिँ बसाइ लम्ब्याउने कुरा गर्नु भएन भन्ने कुरा मात्रै महत्त्वपूर्ण हो कि। अब त्यसो भए के गर्ने त? अब एकातर्फ के पनि तर्क हुन थालेको छ भने अब भारतले 1962देखि ओगटेर बसेको कालापानी त छोडेको छैन। अब लिम्पियाधुरामा बनिसकेको पत्रे सडक अब घरेलु राजनीतिमा यस्ता कुराहरू उठिरहनेछन्, यो कचल्टिरहनेछ र भारतले यो चाहिँ जसरी हडपेको छ यो त निरन्तरता दिनेछ, नेपालले फिर्ता पाउने छैन भन्ने कुराहरू पनि सुनिन्छ। त्यसो भए के त? अब यो विषय चाहिँ केवल राजनीति गर्ने विषय मात्रै हुने नेपालको घरेलु राजनीतिमा कतिपय सन्दर्भमा त अझ सत्ता चढ्ने भर्याङको रूपमा पनि सिमानाका समस्याहरूलाई दुरुपयोग गरेको हामीले पर्याप्त मात्रामा देखेका छौँ, यही आँखाले हेर्नु परेको छ होइन। त्यसो भने गर्ने के त? अब यहाँ सरकारले भन्छ 1816 मार्च 4 को सुगौली सन्धि लगायतका तथ्यहरूले लिम्पियाधुराको जमिन काली नदीको उत्पत्ति भएको ठाउँदेखि पूर्वको जमिन नेपालको हो भन्ने खालको तथ्यसहित उसले प्रमाणसहित पेश गरेर हामीले यो नक्सा निकालेको हौँ भनिरहेको छ नेपाल सरकारले। अब यसको विरोध भारतमा भइरहेको छ। तपाईँ भन्नुहुन्छ यो विषयमा छलफलै गर्न चाहँदैन भारत। यदि त्यस्तो हो भने उहाँहरूसँग तर्क रहेनछ भन्ने बुझेर यसलाई अन्तर्राष्ट्रियकरण गर्ने हो कि अन्तर्राष्ट्रिय मध्यस्थकर्ता खोजेर समस्याको समाधान गर्ने हो कि चुपो लाएर बस्ने मात्रै हो कि गर्ने के हो त त्यसो हो भने? फणिन्द्रजी, मलाई सुनिरहनु भएको छ? उहाँले मेरो आवाज सुनिरहनु भएको छैन, मैले उहाँको आवाज सुन्न सकिरहेको छैन। हाम्रा प्राविधिक मित्रहरू लागिरहनु भएको छ। फणिन्द्रजी, मलाई सुनिरहनु भएको छ यहाँले? दर्शक हजुर हजुर मलाई सुनिरहनु भएको छ? हामी छौँ आदरणीय दर्शकबिन, नयाँ नक्सा र यथार्थ यो विशेष श्रृङ्खलामा छौँ र यतिखेर नेपाल भारत बीचको सीमा विवाद
पुनः एकपटक कचल्टिरहेको यो लामो समयदेखि कचल्टिरहेको सीमा विवाद हो। यो सीमा विवाद लामो समयदेखि यथावत रहिरहेको छ र सीमा विवादलाई टुङ्ग्याएर दुवै मुलुकले एकअर्कालाई सहयोग गरेर समृद्धिको यात्रामा बढ्नुपर्छ। जनस्तरमा जुन खालको प्रगाढ सम्बन्ध छ यो सम्बन्धलाई अझै बलियो बनाएर दुई देशबीचको सिमानाको जुन यो समस्या छ यसलाई समाधान गर्नुपर्छ। यही मात्रै एउटै विवेकपूर्ण सुझबुझपूर्ण कार्य हुनेछ। यतिखेर फणिन्द्र नेपालसँग हामी कुराकानी गरिरहेका छौँ। फणिन्द्रजी, मलाई सुनिरहनु भएको छ यहाँले? मैले यहाँको आवाज सुन्न सकिरहेको छैन फणिन्द्रजी। हामी पुनः प्रयास गरिरहेका छौँ यहाँको आवाज, यहाँको केही प्राविधिक समस्या देखिएको छ। यो समस्या समाधान गर्नको लागि दर्शकबिन, नेपालले 1816 मार्च 4 को सुगौली सन्धि, त्यसै गरी 1816 डिसेम्बर 8 को सुगौली सन्धिकै पूरक सन्धि, त्यसै गरी 1857 मा भारतले नै जारी गरिदिएको नेपालको नक्सा, त्यसै गरी 1860 नोभेम्बर 1 मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गर्न भएको सम्झौता, 1875 जनवरी 7 मा दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दाको नक्सा, त्यसै गरी 1995 सालमा लिम्पियाधुरा क्षेत्रका नागरिकले बाली बुझाएको प्रमाण र त्यसै गरी 2015 सालको आम निर्वाचनको मतदाता नामावलीमा लिम्पियाधुरा क्षेत्रका बासिन्दाहरूको नेपालमा नामावली मतदाता नामावलीको नाम र 2018 सालको जनगणना हुँदा पनि त्यतिखेर नेपालले नै त्यो क्षेत्रमा जनगणना गरेको लगायतका तथ्य प्रमाणहरू जुटाएर नेपालको नक्सा जारी गरेको छ। तर यति गर्दै पनि भारतीय पक्षले आफ्ना तथ्यहरू के हो हामी सोध्ने प्रयास गरिरहेका छौँ। अहिले पनि भारतीय जनता पार्टी, सत्तारूढ दल भारतीय जनता पार्टीका नेता डाक्टर सञ्जय सिंहसँग कुराकानी प्रयास हामी गरिरहेका छौँ। उहाँसँग कुराकानी गरेर यो समस्या किन लामो समय कचल्टियो, यसमा भारतीय पक्षको रुचिको विषय के हो, भारतीय पक्ष यसमा के चाहन्छ भन्ने कुरा हामी यथार्थ रूपमा बुझ्ने प्रयासमा हामी लागिरहेका छौँ। नेपालको पक्षको कुरा गर्ने हो भने नेपाली पक्षले लामो समयदेखि भन्दै आएका तथ्याङ्कहरू हामी राखिरहेका छौँ। फणिन्द्र नेपाल ग्रेटर नेपालका अभियन्ता हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। ल फणिन्द्रजी, मैले अघि पनि भने होइन, तपाईँसँग कुराकानी गर्दा गर्दै सम्पर्क विच्छेद भयो। अब नेपालले 1816 मार्च 4 को सुगौली सन्धि लगायत 2015 सालको आम निर्वाचनको मतदाता नामावलीदेखि सबै कुराहरू समेटेर यो तथ्य, यो आधारको भरमा, यो आधारमा टेकेर हामीले यो नक्सा बनाएका हौँ भनिरहेको छ होइन। यसमा आपत्ति गर्नुपर्ने, नक्सा बनाउँदैमा आपत्ति गर्नुपर्ने कुरा केही पनि छैन होइन। नक्सा जारी हो। अब भूमि फिर्ता गर्नुपर्ने कुरामा त उसै फिर्ता हुनेवाला छैन। आत्मरतिमा कोही नरमे पनि हुन्छ र आवेगमा कोही चिच्चाइ नकराए पनि हुन्छ। धेरै हामीले देखिरहेका छौँ भारतीय मिडियाको रवैया। यसो नगरिकन हामी भन्न चाहन्छौँ, कृपया आवेगमा होइन, विवेकको प्रयोग गरेर, तर्कसङ्गत कुरो गरेर, चारजनाको अगाडि उभिँदा गर्न मिल्ने कुरो गरेर यो जमिन मेरो हो भने भइहाल्यो नि, भने भइहाल्यो होइन। यसरी त्यो जमिन कसको हो टुङ्ग्याए भइहाल्यो भनिरहेका छौँ कि हामी चाहिँ। बरु अन्तर्राष्ट्रिय मध्यस्थता चाहिन्छ भने पनि संयुक्त राष्ट्र सङ्घ जस्तो अन्तर्राष्ट्रिय कुनै निकायको मध्यस्थता खोजौँ, समस्या समाधान गरौँ, यो कुरालाई भनिरहे हुन्न फणिन्द्रजी, गरे हुन्न यसरी होइन। त्यो प्रक्रियामा जानको हामीलाई, तर के भने इन्डियाले पनि अब हामी वार्ता गर्न तयार छौँ, कोरोना पछि वार्ता गरौँ भन्दाखेरि चाहिँ त्यहाँसम्म पर्खेन कि नपर्खेने, अठाउन्न वर्षसम्म नेपालले त्यो समस्यालाई जानको तय राख्यो, अगाडि बढ्न सकेन, अगाडि बढाउन चाहेन। एउटा चाहिँ राजनीतिक मुद्दाको रूपमा इन्डिया विरुद्धमा चाहिँ एउटा तुरुप खेल्ने विषयको रूपमा चाहिँ यसलाई प्रस्तुत गरिराख्यो। तर के भने यसको चाहिँ परिणाममा पुर्याउनको निम्ति कुनै पनि किसिमको चाहिँ निर्णायक वार्ता गरेन। र अहिले चाहिँ के भने नक्सा पनि नक्सामा हाम्रो जमिन पनि इन्डियाले हालिसक्यो। अनि त्यो नक्सामा परेको चाहिँ जुन जमिन हो त्यो जमिनबाट बाटो पनि निकालिसक्यो भने उसले अब चाहिँ नेपाललाई कुनै किसिमको चाहिँ प्राथमिकता नदिएको र उसले नेपालको टेरिटोरीमाथि चाहिँ आफ्नो टेरिटोरी भनेर चाहिँ जबरजस्त दावा गरेर चाहिँ अगाडि बढेको कुरा देखियो। यो यथार्थ भयो। अब मैले सोधेको समस्या समाधानको उपाय के त, समस्या समाधानको फणिन्द्रजी समस्या समाधानको सूत्र त्यसो भए के त? हामी त भनिरहेका छौँ संवाद गर्ने होइन, वार्ता गर्ने, त्यसपछि आफ्ना यथार्थ, आफ्ना तथ्य, आफ्ना नक्सा, आफ्ना के छन् दसी प्रमाण नजिर राख्ने, समस्या टुङ्ग्याइदिने, अन्तर्राष्ट्रिय मध्यस्थता चाहिन्छ भने पनि गरौँ, यति त हो। यति होइन, साधारण छैन यसको उपाय? के गर्न सकिन्छ त्यसबाहेक? के गर्ने ल भन्नुहोस् त, तपाईँसँग के सूत्र छ? होइन, तपाईँले जे भन्नुभएको छ म त्यसमा सहमत छु। हाम्रा डकुमेन्टहरू हामीले पेश गर्ने वार्तामा इन्डियाको डकुमेन्टहरू उसले पेश गर्छ, अनि कसको डकुमेन्ट चाहिँ अब प्रभावित गर्छ भन्ने कुरा चाहिँ अब त्यति बेला डकुमेन्ट राख्ने कुरो तेस्रो पक्ष मध्यस्थ राख्ने भए
त्यो आफ्नो ठाउँमा छ। तर के भने हामी 100% विश्वास छौँ कि इन्डियाले 1962देखि आफ्नो त्यहाँबाट बढ राखेकोदेखि बाहेक र अहिले उसले जबरजस्ती सडक बनाएर उद्घाटन गरेकोदेखि बाहेक अरू कुनै पनि किसिमको अभिलेखहरूले नक्साहरूले कुनै पनि कुरा चाहिँ इन्डियाको त्यो जमिन भन्ने कुरा प्रमाणित गर्दैन। त्यसै कारण हामी निर्भरताका साथ संवादमा जान सक्छौँ। त्यसै कारण त्यही कारणले नै संवादमा हामी हार्छौँ भनेर नै इन्डियाले चाहिँ संवादबाट चाहिँ आफूलाई विमुख राख्दै अनि बाना बनाउँदै अनि अगाडि भाग्दै गइरहेको कुरा हो भन्ने चाहिँ हामीलाई लाग्छ। तर के भने अन्तिममा एकपल्ट वार्तामा चाहिँ हामी बस्नै पर्छ। होइन, हामीले अरूको 1 इन्च जमिन पनि मागेका होइनौँ। हामीले अथवा नेपाल पक्षले मागेको भने कति हो भने तथ्य प्रमाण दसी नजिर अनि सम्पूर्ण नक्साहरूले जे भन्छ, भारतीय पक्षले बनाएको नक्सामा पनि लिम्पियाधुरा नेपालमा भएका नक्साहरू हामीसँग तथ्यका रूपमा छन्। अनि त्यही आधारमा आफ्नो जमिनलाई आफ्नो भन्या हो। भारतले 1 इन्च जमिन पनि हामीलाई चाहिँदैन होइन। अनि यो कुरो भन्न सक्नु पर्यो भनेको क्या, अन्तर्राष्ट्रिय स्तरमा स्थापित हुने गरी भारतीय पक्षलाई विश्वासमा लिने गरी भन्न सक्नु पर्यो नि त भन्ने यतिखेर हाम्रो आग्रह हो फणिन्द्रजी। त्यो गर्नलाई के गर्नुपर्छ भनिदिनुहोस्। म सहमत छु। तर के भने तपाईँले मेरो कुरा नबुझ्नु भएको हो कि हामीले कुरा लम्बाइरहेका छौँ। मैले के भने इन्डियाले कोरोनाको समस्या समाधानपछि हामी वार्तामा बस्छौँ भनिसकेपछि हामीले त्यो समाधान गर्नु पर्यो। तर के भने इन्डियाले प्रस्तुत गरेका नक्साहरू चाहिँ नक्सा त हेर्नुहोस् 1816मा कोर्ट भएपछि त्यसको निकटमा बनेको नक्सा पो त्यो महत्त्वपूर्ण हुन्छ, त्यसलाई मानिन्छ। त्योभन्दा अगाडि बनेको नक्सालाई पो मानिन्छ त। अब इन्डियाले आफ्नो स्वार्थ अनुकूल के अरे लिपुलेखबाट बनेको चाहिँ के अरे आएको खोलालाई चाहिँ कालिदाती मान्दै उसले चाहिँ प्रस्तुत गरेको नक्सालाई त अन्तर्राष्ट्रिय जगतले पनि मान्दैन, हामी पनि मान्दैनौँ। टेबलमा बसेको बेलामा इन्डियाले पनि त्यसको तर्कमा चाहिँ उसको दम छैन भन्ने कुरा उसले आफै महसुस गर्छ। तर के भने संवादमा बस्न तयार छु भनेपछि इन्डियाले भनेपछि हामीले संवादका निम्ति समय पर्खिनु त जरुरी नै भयो नि। त्यसलाई होइन, समय अब यत्रो वर्ष त लाग्यो भने अब केही दिन केही हप्ता केही महिना पर्ख भनेको छ छिमेकीले। पर्खनलाई अन्यथा नमानौँ, पर्खौँ तर केका लागि? समस्या समाधानका लागि पर्खौँ र यसपटक समस्या समाधान गरेरै छाडौँ। र यहाँ जस्तो व्यक्तिहरूले पनि समस्या समाधानका लागि योगदान गर्नुहोला, हाम्रो शुभेच्छा छ। हामीलाई न कसैको 1 इन्च भूमि चाहिएको छ, न 1 इन्च भूमि हामी हडपेको भरमा दिनेछौँ। दुवै हुने छैन, दुवै हुने छैन। कसैको 1 इन्च भूमि पनि मागेका होइन, कसैलाई 1 इन्च भूमि पनि हामी त्यसै हडपेको भरमा दादागिरी देखाएको भरमा दिँदैनौँ। स्वाभिमानी नेपालीले सार्वभौम सत्ता नेपालको पनि हो, भारतको पनि हो। तथ्य प्रमाण दसी जुटाएर संवादको टेबलमा बसेर समाधानका विकल्पहरूमध्ये उत्कृष्ट विकल्पबाट अगाडि समाधान गरौँ। त्यसो गर्नको लागि फणिन्द्रजी यहाँहरूको पनि योगदान होस्, शुभेच्छा छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। हुनुहुन्छ ग्रेटर उहाँ हुनुहुन्थ्यो ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाल। हामी यतिखेर सञ्जय सिंह भारतीय जनता पार्टीका नेता हुनुहुन्छ, डाक्टर सञ्जय सिंहसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। अघि भर्खरै हाम्रो अनौपचारिक रूपमा कुराकानी भएको थियो उहाँसँग, उहाँले सहमति गर्नुभएको थियो कुराकानी गरौँ, म तयार छु भन्नुभएको थियो। यतिखेर हाम्रा प्राविधिक मित्रहरूले बारम्बार टेलिफोन गरिरहनु भएको छ, तर पनि उहाँले टेलिफोन उठाइरहनु भएको छैन। खोइ किन हो यो कुरा हामीले अहिले बुझ्न सकेनौँ। हाम्रा दर्शकहरूलाई हामीले यति थाहा भएको कुरा भनेका छौँ। डाक्टर सञ्जय सिंह हुनुहुन्छ भारतीय जनता पार्टी सत्तारूढ दल हो यतिखेर भारतको, र 1980देखि राजनीतिमा सक्रिय रहनुभएका, पटक पटक मन्त्री भइसक्नुभएका र डाक्टर सञ्जय सिंहसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। के अगाडि अनौपचारिक रूपमा उहाँसँग कुराकानी गर्दा हामी कुराकानी गर्नको लागि तयार हुनुहुन्थ्यो। कसरी कुराकानी गर्ने पनि कुराकानी भइसकेको थियो। कुन भाषा प्रयोग गर्ने, उहाँ नेपाली बुझ्नुहुन्न, हामी अङ्ग्रेजीमा कुराकानी गर्ने कुरा भइसकेको थियो। यसअनुसार हामीले प्रयास गरिरहेका छौँ। यतिखेरसम्म उहाँले टेलिफोन रिसिभ गरिरहनु भएको छैन। यसका लागि हामी क्षमाप्रार्थी छौँ, हाम्रा दर्शकहरूसँग हामी क्षमाप्रार्थी छौँ। डाक्टर सञ्जय सिंहसँग कुराकानी गर्ने प्रयास हामी गर्छौँ, हामी पुनः जोडिएर कुराकानी गर्ने प्रयास गर्छौँ। यतिखेर भने अब नयाँ नक्सा र यथार्थमा हामीले ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालसँग कुराकानी गऱ्यौँ र नयाँ नक्सा र यथार्थको भोलिको श्रृङ्खलामा पुनः हामी भारतीय पक्षसँग कुराकानी गर्नेछौँ, सुन्नेछौँ उहाँहरूका तर्क, तथ्य, दसी प्रमाण के रहेछन् र त्यसको आधारमा लिम्पियाधुरा कालापानी कसको हुने रहेछ। हाम्रा दर्शकहरूले पनि निर्णय गर्न पाउनुपर्छ। हामी कुनै यहाँबाट निर्णय सुनाइरहेका छैनौँ आदरणीय दर्शकबिन। हामीसँग निर्णय सुनाउने यथार्थ तथ्य प्रमाणहरू छन्, तर पनि हामी सोधिरहेका छौँ भारतीय संस्थापन पक्षलाई पनि के हो त कुरा आखिर भन्नै पर्यो। के तथ्य प्रमाण दसी केही छन् तपाईँहरूसँग भने भन्दै हुन्छ। हामी विशाल हृदय भएका स्वाभिमानी सार्वभौम सत्ता सम्पन्न नेपाली हौँ। त्यस्तै होला भारत पनि।
तर एकहोरो ढङ्गबाट सिमाना मिचेका कुरा आइरहँदाखेरि कतिन्जेल सहेर बस्ने भन्ने अर्को अहम प्रश्न जन्मेको छ। यतिखेर अब सहने होइन, आवेग प्रदर्शन गर्ने होइन, विवेक र सुझबुझको प्रयोग गरेर समस्या समाधानको विकल्पहरूमा तथ्य प्रमाण दसी नजिर सबै प्रस्तुत गरौँ। दुवै पक्षले अन्तर्राष्ट्रिय मध्यस्थता चाहिन्छ भने पनि लियौँ र समस्या समाधान टुङ्ग्याएर यसैमा अल्झिने होइन, हामी नयाँ ढङ्गबाट अगाडि बढौँ। हामी यही भनिरहेका छौँ। सञ्जय सिंहले टेलिफोन उठाउनु भएको छैन र हामी आजको नयाँ नक्सा र यथार्थ कार्यक्रम हामी यहीँ बिट मार्दैछौँ र अब हामी आउनेछौँ कोरोना कवर एभिन्यूज पहलको विशेष प्रस्तुति, विशेष श्रृङ्खला लिएर यहाँहरूका समस्या सुनेर समस्या समाधानको पहलमा आउनेछौँ। हामी कोरोना कवर एभिन्यूज पहल लिएर नयाँ नक्सा र यथार्थ यहीँ बिट मार्न चाहन्छौँ। हामीसँगै रहनुहोला।